नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। आफ्टरनून न्यूज मा स्वागत छ। वर्षायाम सुरु भएसँगै प्रत्येक वर्ष बाढी, पहिरो र डुबानका कारण ठूलो जनधनको क्षति हुने गरेको छ। तर न सरकारले नागरिकलाई बचाउन प्रभावकारी उद्धार र राहतको काम गरेको देखिन्छ, न त विपद न्यूनीकरणका लागि ठोस नीति बनाएर कार्यान्वयन नै गरेको देखिन्छ। विपदपछि उद्धार र राहतमा केही सक्रियता देखे पनि विपदपूर्वको सरकारै तयारी भने सरकार सधैँ चुक्ने गरेको छ। अझ विज्ञहरूको योजना बिना नै खनिने सडक र बनाइने संरचनाको कारण पनि थप विपद निम्तिएको छ। यस वर्ष पनि बाढी, पहिरो र डुबानका कारण 150 बढीले ज्यान गुमाएका छन्। अझै पनि वर्षा सकिएको छैन। आज र भोलि घनघोर वर्षा हुने मौसमविदले पूर्वानुमान गरेका छन्। थप सचेत बनौ र सरकार पनि उद्धार र राहतका लागि तयार भएर बसोस्। अब आफ्टरनून न्यूजका हेडलाइन्स। आज र भोलि देशका अधिकांश स्थानमा चट्याङसहित भारी वर्षा हुने सम्भावना। नदी तटीय क्षेत्रमा उच्च सतर्क रहन आग्रह। पहिरो जाने क्रम रोकिएन। नेपालमा कोरोना समूह संक्रमणको अवस्थामा रहेको डब्ल्युएचओको भनाई। विश्व अहिलेसम्मकै गम्भीर मोडमा रहेको भन्दै आपतकालीन समितिको बैठक बोलाउने तयारी। नेकपाको स्थायी कमिटी बैठकलाई लिएर पुनः विवाद सतहमा। बैठक स्थगित गर्ने ओलीको एकल निर्णयमा प्रचण्ड समूह असन्तुष्ट। विवाद समाधान गर्न वामदेवका 6 प्रस्ताव। सुनको मूल्य 1,00,000 नजिक। आज तोलाको 98,200 रुपियाँमा कारोबार हुँदै। र अमेरिकाद्वारा तयार पारिएको कोरोना भाइरस विरुद्धको खोपको वृहत परीक्षण गरिँदै 30,000 जना सहभागी हुने। 28 दिनको ग्यापमा 2 डोज दिइने।